हेलो सबैजनालाई नमस्ते अनि जय मसी है। अन्त म चाहिँ लुगा सुगा लगाएर कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ रायल र म चाहिँ एकछिन बजारमा काम थियो, अन्त एकछिन डाँडा गाउँ पनि जाने तल अञ्जलीहरूकोमा होइन। अब तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन, थाहा भइसक्यो पनि सबैलाई होइन। अब पदमको च्यानल चाहिँ अब त्यसरी रिमुभ भएको छ होइन, अन्त हामीले चाहिँ यो घडीमा चाहिँ है पदमलाई सपोर्ट गर्नुपर्छ होइन। मान्छेले सानो चिज एउटा केही घुमाउँदाखेरि त कस्तो हुन्छ भने होइन, त्यो त उसले कस्तो दुःख गरेर मेहनत गरेर होइन यहाँसम्म अब पुऱ्याएको थियो, आफूलाई परेको बेला कस्तो हुन्छ होइन। त्यो त अब जो मान्छेलाई परेको छ उसलाई थाहा हुन्छ नि त होइन, सबैले सपोर्ट गरिरहेको छ, अहिले कति कतिले सपोर्ट गरिरहेको छ। अन्त होइन उसले कस्तो दुःख गरेको थियो, बोला बोला म इमोसनल भयो। बिहान तपाईँहरूको अङ्कल पनि अब बिहान भिडियो हेरेर ऊ पनि आँखाभरि आँसु बनाइरहेको थियो, म राम्रोसँग भनौँ भन्दै थिएँ कि तर आँखाबाट आँसु आइहाल्यो। अस्ति पदमको त्यो जुन दिन पदमको च्यानल रिमुभ भयो नि त्यो दिनदेखि नै एकदम मलाई अलिकति मनमा टेन्सन लागिरहेको थियो होइन। साथीभाइहरू मेरो आफन्तहरूले पनि धेरै फोनहरू गऱ्यो होइन, पदमको च्यानल यस्तो भएछ के भएको अब भने होइन, अहिले नयाँ च्यानल खोलेको छ, प्लिज तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है, अरूलाई पनि सेयर गरिदिनुहोस् होइन, लिङ्कहरू पठाइदिनुहोस्। धेरैजनाले सपोर्ट गर्नु भएको छ, धेरै धेरै धन्यवाद। अन्त अब चाहिँ हामी चाहिँ यता के भन्छ भाउजूको पनि निस्किन आँटेको हो, अन्त त्यहाँदेखि चाहिँ बजार पनि जान्छ। म चाहिँ खासमा चाहिँ मेरो चाहिँ एउटा इम्पोर्टेन्ट काम थियो, त्यही कारणले गर्दाखेरि चाहिँ आएको थियो। तपाईँले सुन्नुभयो होला यता के भन्छ गरिमा कतिजना याद पनि पाउनु भयो है, दादाको च्यानल चाहिँ यता रिमुभ भएको छ भनेर। अन्त अब सबैजना मिलेर सपोर्ट गरौँ है, पहिला अब हामीलाई हँसाउने जे गराउने इन्टरटेन गराउने सबै पदम दादाहरू, पदम दादाको ग्रुपहरू हो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो प्लिज पवन दादाको नयाँ च्यानल खोलेको छ, त्यसमा किन उयो गरौँ सब्सक्राइब गरौँ है। अन्त हामीले जस्तो माया पहिला दिएको थियो त्यसरी नै अहिले पनि दिउँ है सबैजना मिलेर। मम्मी रुवाउनु आँस आयो के हुन्छ भने, रुवाउनु चाहिँ सजिलो अरे कि हँसाउनु चाहिँ साह्रो अरे नि त। त्यही भएर पवन दादा त हँसाएको छ नि त हामीलाई, त्यो टाइममा हँसाएको छ जब चाहिँ अब हाम्रो मुड अफ भइरहेको हुन्छ कोही बेला के भए त। अब हामी तपाईँहरू सबैजना त्यो टाइममा चाहिँ अब उसको भिडियोहरू आएर दादाको भिडियोहरू आएर सबैलाई एन्टरटेन गरेको छ, हँसाएको छ है। रुवाउनु सजिलो छ, अरूलाई मन दुखाउनु सजिलो छ, तर हँसाउनु है अब के भन्छ त्यस्तोहरू गर्नु चाहिँ साह्रो पर्छ नि त। त्यसै कारणले गर्दाखेरि सपोर्ट गरौँ। अन्त मेरो भिडियो पनि अहिले आएको छैन है, अन्त म अलिक दिन अपलोड पनि गर्दिनँ छुइनँ है। अन्त अब नेक्स्ट मन्थदेखि मात्रै अपलोड गर्छु होला है। अन्त मम्मीको च्यानललाई चाहिँ सपोर्ट गर्नुहोस् होला है, मलाई पवन दादाको पनि नयाँ च्यानल खोलेको छ, प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है। माया गरौँ, मलाई टेन्सन चलिरहेको छ, पवन दादाको त सुटिङहरू पनि चल्दैछ, सुटिङको बेलामा कस्तो हुन्छ सबै ध्यान त्यही हुनुपर्छ, सुटिङको डायलगहरू याद गर्नु पऱ्यो, के के स्क्रिप्टहरू याद गर्नु पऱ्यो होइन। त्यो टाइममा चाहिँ अब आफ्नो च्यानलको पनि टेन्सन होइन, नानीहरू टेन्सन होइन, त्यस्तो कस्तो परिरहेको छ पवन दादालाई भन्नै पऱ्यो भने होइन। तर अब खुसी साथ यस्तो भिडियोहरू अलिअलि स्टोरी बनाएर तपाईँहरूले इन्फर्म गर्दैछ होइन, अन्त अब बुझिदिउँ होइन, अन्त यसो सपोर्ट गरौँ। अन्त अब चाहिँ हामी बजार जानेछौँ है, अहिले चाहिँ हामी अञ्जली भाउजूकोमा जान्छ, त्यसको बादमा चाहिँ बजार जानेछौँ। हामी चाहिँ अब यहाँ अञ्जलीहरूकोमा आइपुगिसक्यो, माथि हो के भएको बिर्सेर हिजो अस्ति आएको हल्ला गाडी के भयो, हल्ला गाडीलाई माथिसति मारेर हल्ला गाडी त के भएर दुखेको आँखा चाहिँ बेसी रात परि फोन हेऱ्यो होला के को कहिले नहुने अहिले गाडी राख्नु गएको उलिक उलिक भएर साइड अलिक ग्यासहरू भएन कि बुढी दुख्छ नि ग्यास भयो भने त कहाँ हो उलुक उलुक हुन्छ अलिक दुखेछ अनि पुकु ठुलो भयो अब है ठुलो भयो के भयो ए के मेथीहरू खाँदैन नि नानीहरूले, नानीहरू यस्तै हो कालो कालो के देख्यो भने, पहिला यिनीहरू पनि त्यस्तै थियो नि त्यो
साग खाइदिएको के खाँदिनँ अरे कि खाउन आँखा देख्छ छिटो छिटो देख्छ अरे यस्तै बिपुला उयो मैले देखेँ त तपाईँले देख्दैछ निस्केको हामी चाहिँ अब मेरो चाहिँ कामै हुनु सकेन हो अन्त अब फेरि पर्सि जानुपर्नेछ कामको लागि के काम छ है त्यही त के छ कामहरू त्यो चाहिँ बादमा भन्नेछौँ है के कामको लागि कुद्दैछौँ हामी त्यही त अलिक छिटो जाउँ है गाडी फेरि रोक्नु दिँदैन पर हो अब चाहिँ हामी बजार पनि आइपुगिसक्यो अन्त यहाँनिर हिँड्दैछौँ आमा छोरी चाहिँ मजाले बजारमा हजुर के किनिदिनु हुने मलाई के किनिदिनु खुइयाको डल्ला आफ्नै खाइदिनु खुइयाको डल्लै पहिला पहिला खालि खुइयाको डल्ला भन्थ्यो होइन आमाहरूले आमा के किनिदिने भन्दा खुइयाको डल्ला भन्नुहुन्थ्यो हेर्दै गर्नुहोस् होला तपाईँहरूले यो स्यान्डल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोस् होला मेरो बर्थडेको लागि है यो चाहिँ मेरो बर्थडेको लागि हेर्नुभएको तपाईँ बर्थडेको चाहिँ अहिले मेरो बर्थडे हो सेप्टेम्बर 15 अन्त यहाँनिर दामी यस्तो हुन्छ नि त यो रेड भयो सिल्भर होइन माथिको ड्रेस चाहिँ मेरो सिल्भर हुन्छ ब्याग चाहिँ मेरो रेड हुन्छ आमामा हटेरको नभन्दै छेडेको पनि बुझेको होइन कस्तो मुस्किलले छेडेको थियो जो टाइममा मैले नाक अन्त केही छेन आँटेको छ डरले त मैले के नाक छेर्नु आँट्यो भनेर चाहिँ तँ चाहिँ बोल्नु पनि साह्रो पऱ्यो जस्तो त यहाँ चाहिँ तयारी हुँदैछ नाक छिर्ने कमिला छिरे होस् न कमिला छिर्दा पनि कस्तो फुल्छ त यहाँ सानो सानो सुन्नुहोस् मस्कुर सिंह ठुलो यताको छिर्दा हुन्छ है अब चाहिँ रेडी टु गो अलिकति त माथि नि छ डर लाग्यो हौ एकछिन ल दाग बनाएको है तपाईँ के गर्नुभएको म त त्यस्तो गरेर झन् तपाईँ एक्सपिरियन्स होइन एकछिन सुन्नु सुन्नु उसले के गर्छ उसले सेट गर्छ पहिला एम मिलाउँछ वान टू थ्री भन्छ अन्त मात्रै गर्छ तपाईँलाई वान टू थ्री रेडी भन्छ तपाईँले ओके भने नि मात्रै गर्छ लु बहिनी गर वान टू थ्री के भएको होला पहिला टार्गेट मिलाउनु दिनु भन्छ अन्त मात्रै गर्नु भयो है भयो कत कस्तो दामी भयो कस्तो राम्रो देख्यो है देखा त यो चाहिँ अहिले उयो लगाइरहेको छ जेल जेल लगाइरहेको छ त्यहाँ चाहिँ यो चाहिँ सिलिङ टल्किन्छ है दामी छ यो चाहिँ अहिले लगाइराख्नु पर्छ अरे कि पछि अर्को अब केहरू लाउनु मन पर्यो भने चाहिँ आफ्नो लाउँदा हुन्छ सुन डाइमन्ड जे पनि ए बहिनीले चडक्क पारिदिइहाल्यो नि एकैछिनमा राम्री पारिहाल्यो लाउनुपर्छ एक महिनासम्म लाउनुपर्छ यो चाहिँ अब चिलिक्क टल्के पो त हो कस्तो देख्दो रहेछ नाक छेर्दा मलाई कत्रो देखाउनु भएको राम्री देखिरहेछ मेरो पनि मजाले अब भोक लाग्यो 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 अघिदेखि वाक्कै लगाएर कस्तो भोक लागेको हुन्छ आफै ढिलो गर्छ आफै भोक लाग्यो भन्छ अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ अब चाहिँ
हिँड्ने हो यहाँनिर तपाईँहरूको अङ्कलको लागि चाहिँ प्याकिङ गरेको छ है। अब चाहिँ म घर पनि आइपुगिसकेको छु, रायल चाहिँ फर्क्यो होइन, म चाहिँ अब यता घर आएँ। अन्त घर आउनु बित्तिकै यहाँभित्र पसेको लाइटै छैन रहेछ, लाइट गइरहेको थियो। तपाईँहरूको अङ्कल चाहिँ एकछिन दैलो खोलेर उपरतिर बातहरू मार्नु जानुभएको छ यसो छुट्टीको बेलामा बाहिर यसो छरछिमेकीसँग। अन्त एकदमै गरम थियो बजारमा पनि है, अब सबै कुरो कामहरू पनि सबै हामीले सक्यौँ आमा छोरी भएर। अन्त त्यहाँदेखि अब चाहिँ लुगाहरू फेरेर होइन, अब चाहिँ लुगा सुगा फेरेर यताउता खानासाना बनाउनु पर्छ। अहिले नै त बनाउने बेला त भएको छैन, तर भए पनि सब्जीहरू काटकुट है, भोलिदेखि फेरि ड्युटी जानुपर्छ। अन्त है तपाईँहरू सबैलाई फेरि पनि मेरोबाट एउटा रिक्वेस्ट छ है, अन्त हाम्रो पदम नानीलाई सपोर्ट गरौँ है सबैजना मिलेर। एक दुईजनाले नरम नरम कमेन्टहरू गर्छ, तर गर्नु दिनुपर्छ तिनीहरूलाई होइन, तिनीहरू त्यो कमेन्ट गरेर कहिले ठुलो पनि हुने होइन, होइन हामीहरू त्यो कमेन्ट सहेर सानो पनि हुने होइन, होइन अन्त नराम्रो भन्ने मान्छेको त्यो दिमागलाई हामीले कहिले पनि त्यसलाई राम्रो बनाउनु पनि सक्ने पनि होइन, होइन त्यही हो होइन। अन्त अर्कालाई नराम्रो भनेर केही पाउनु पनि छैन होइन, नराम्रो भनेर ठुलो मान्छे बन्ने भए पनि त एउटा कुरा होइन, त्यो बन्ने पनि होइन होइन। अन्त अर्काको दुःखमा हामी कहिले पनि हाँस्नु पनि हुँदैन होइन, एक दिन आफूलाई पनि आइपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यही भन्न चाहन्छु है, यो भिडियो हेरेर अन्यथा नलिदिनुहोस् होला होइन, त्यस्तै हो, मलाई त छिटो आँसु आइहाल्छ यस्तो के अब तपाईँहरूलाई थाहै छ नि त होइन। अन्त यही हो, यो भिडियोलाई अब मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। धन्यवाद।